गीतामा कर्मको त्याग गर्न मनुष्यले सक्दैन, कर्म फलको त्याग नै त्याग हो भनिएको छ। तर कर्मले नै भविष्य निर्माण हुन्छ भने कर्म फलको त्याग कसरी गर्ने त? भगवद् गीतामा 18 अध्यायको एउटा श्लोकले भन्छ कि यहाँ कर्म त्याग गर्न सम्भवै छैन। बस के त्याग गर्ने त? यस्तो कर्म फल त्यागम सत्यागित्य विधीयते। त्याग भनेको कर्मफलको त्याग मात्रै हो। 18:11 को सूत्र हो। त प्रश्न छ, कर्मको त्याग गर्न प्राणीले सक्दैन, कर्मफलको त्याग नै त्याग हो। मनुष्य को योनि कर्म योनि हो। यसको अर्थ हामी जन्मिनु पनि कुनै कर्म थियो, माता पिताको कुनै कर्मले हामी शरीरमा प्रवेश गरेका थियौँ, त्यहाँ बढ्दै गयौँ आमाको गर्भमा, त्यो पनि कर्म हो। आमाको गर्भबाट बाहिर निस्क्यौँ हामी, त्यो पनि कर्म हो। बढिरहन्छौँ, त्यो पनि कर्म हो। हामीले बाहिर जे जे काम गर्छौँ त्यो मात्रै कर्म होइन, अध्यात्मको भाषामा पुरै जीवन कर्म हो। त यो मभित्रको बुद्धि चलिरहेको छ, इन्द्रियहरू चलिरहेका छन्, श्वास चलेको छ, मेरो चित्त चलेको छ, मेरो मन चलेको छ, हात खुट्टा चलेका छन्, यो सारा कर्महरू, यो सारा जगत कर्मको एउटा महारूप हो। मनुष्य त्यसैको सानो अङ्ग हो। त्यस कारणले कर्मबाट कहिले पनि बच्न सकिँदैन, कहिले पनि कर्मबाट बच्न सकिँदैन। न कर्मणा मनारम्भा नैष्कर्म्यम पुरुषोस्नुते न च सन्यसनाद एव सिद्धिम समधि गच्छति। 3:4 भगवद् गीता। हेर, तिमी कर्म छोडेर सन्यासी हुँदैनौ, कर्म गर्दै नगरेर तिमी सन्यासी हुँदैनौ, कर्मको त्याग गरेर तिमी सिद्ध हुँदैनौ। जीवनबाट कर्म त छोड्नै सकिँदैन, किनभने यो पुरै जीवन कर्म हो। मात्र मृत्युमा कर्म छुट्छ, मृत्यु चाहिँ कर्मको त्याग हो। त्यसपछि कर्म रहँदैन, श्वास फेर्ने कर्म पनि रहँदैन, शरीर पनि बढ्दैनन्। मृत्युपछि पनि केही त रहन्छ, जस्तो नङ बढ्छ, कपाल बढ्छ लासको, तर म भन्ने रहँदैन मृत्युपछि। त्यसकारण त्यसलाई कर्म भन्न मिल्दैन, त्यो प्रकृतिमा जान्छ। त्यो लासको आफ्नो पहिचान हुँदैन, त्यो लासको पछाडि कुनै अहङ्कार हुँदैन, त्यतिखेर बल्ल कर्म रहँदैन। त कर्म त्याग त सम्भवै छैन। त्यसकारणले भगवद् गीता महाक्रान्तिको सूत्र हो। अब मात्र के गर्न सकिन्छ कि कर्मले नै भविष्य निर्माण हुन्छ भनिन्छ भने कर्मफलको त्याग कसरी गर्न सकिन्छ? दुईटा कुरा छन्, एउटा छ कर्म, अर्को छ कर्मफल। कर्मबाट बच्न सकिँदैन, कर्म त्याग गर्न सकिँदैन, यो त हामीले बुझ्यौँ। घरमा बसे पनि कर्म, मन्दिरमा बसे पनि कर्म हुन्छ, आश्रममा गएर बसे पनि केही न केही कर्म त मान्छेले गर्छ। शरीर रहिन्जेल शरीरको कर्म पनि कर्म नै हो। त्यस कारणले कर्म त्याग त भएन, यो त अवधारणा नै गलत थियो, सोच नै गलत हो। त मात्र एउटै काम गर्न सक्छ व्यक्तिले, अब कर्मको फल। कर्मको फल भनेको के हो कि कर्म जब म गर्छु नि त मेरो मनमा कर्म, यो कर्मले कस्तो फल देला, के गर्ला भन्ने चलिरहन्छ, मन भारी भइरहन्छ। मैले भने यस्तो होला नहोला, म यो कुरा हासिल गरौँला नगरौँला, दुविधा रहन्छ। कर्मफल के हो? सारा चञ्चलता, सारा दुविधाको जन्मदाता हो। कर्मफल तनावको जन्मदाता हो, कर्म तनावको जन्मदाता होइन। कर्मले त जीवनमा वृद्धि ल्याउँछ। मैले कर्म गरेँ, बिना तनाव, बिना चिन्ता, बिना
अहंकार बिना कर्ताभाव कर्म गरे भने कर्मले केही पनि बिगार्दैन। कर्मले त वास्तवमा जीवनलाई सहज बनाउँछ, जीवनलाई प्रकृतिबद्ध बनाउँछ, लयबद्ध बनाउँछ कर्मले। तर कर्म फल भित्र राखेँ भने त्यो कर्म गरिन्जेल मेरो ध्यान कर्ममा जाँदैन, खालि कर्म फलमा जान्छ। र अध्यात्मले के बुझेको छ भने नि, कर्म गर्दाखेरि कर्ममा लगानी मेरो मनको हुनुपर्छ, मेरो ऊर्जाको लगानी हुनुपर्छ। हातले मात्रै कर्म गर्ने होइन, कर्म मनले गरिन्छ। र मेरो मन बाँडिएको छ, यो कर्मको फल आउला नआउला भन्ने कुरामा दुविधा छ, भरोसा छैन। कर्मको फल पक्रेर मेरो मनले बसेको छ भने त्यो मन चाहिँ भित्र नै हराउँछ, मनको ऊर्जा द्वन्द्वमा जान्छ, महाभारतको एउटा द्वन्द्वमा जान्छ, र कर्ममा मेरो ऊर्जा लगानी नै हुन सक्दैन। कहिले पनि कर्म राम्रो हुँदैन। अध्यात्मले समग्र कर्म वा पूर्ण कर्मको विज्ञान दिन्छ, टोटल एक्सनको विज्ञान, कि तपाईँको शरीर मन बुद्धि हृदय आत्मा सब कर्ममा लगानी होस्। त्यो कुनै पनि कुरा पछाडि छुट्यो, लगानी भएन भने तपाईँको कर्मले कहिले पनि अपेक्षित फल दिँदैन। त्यसकारणले कर्म फल प्रतिको आसक्ति मनमा भइन्जेल कर्म कहिले पनि राम्रो हुँदैन। र यसको दोस्रो पाठ छ, कर्म त तपाईँ गर्नुहोस् तर कर्म फलप्रति आसक्ति नराख्नुहोस्। यसको अर्थ तपाईँ आफ्नो कर्ममा भरोसा गर्ने व्यक्ति हुनुपर्छ, कर्म फलमा होइन। मेरो कर्मले आफै फल त ल्याइहाल्छ नि त, त्यसकारणले कार्य कारणको सिद्धान्त छ यहाँ, कज एन्ड इफेक्टको नियम छ। त्यो नियमले के भन्छ, कुनै पनि कारण तपाईँले खडा गरिदिनुभयो भने त्यसले कर्म त गरिहाल्छ। तपाईँ दुई र दुई दुईवटा स्याउ र अर्को दुईवटा स्याउलाई सँगै राखिदिनु भने चार त बन्छ भन्छ। तपाईँले कुनै कारण प्रस्तुत गरिदिनु भयो भने त्यसबाट कर्म त आफै जन्मिन्छ। यसको अर्थ फल आफै जन्मिन्छ। तपाईँ कर्म फलप्रति आसक्त भएको कारणले फल जन्मिने होइन। जति कर्म फलप्रति तपाईँको मन कम गयो, ऊर्जा कम गयो, त्यति राम्रो कर्म हुन्छ, त्यति राम्रो फल जन्मिन्छ। कर्म फलप्रति आसक्ति फलाशक्ति जति कम छ, उति राम्रो कर्म उति राम्रो फल। हाम्रा ऋषिहरूले यो कुरा देखेका थिए र भगवान् कृष्णले यसलाई उचाइमा देख्नुभएको थियो। र कर्म फलको दोस्रो पनि पाटो छ, एउटा त मैले कर्म गर्दाखेरि कर्म फलले मेरो पुरै ऊर्जालाई लैजान्छ, अनि एकपटक त्यो कर्म मेरो सम्पन्न भयो, मैले कर्मलाई सम्पन्न गरेँ, अब फल आयो, फल राम्रो नराम्रो आयो र त्यसबाट म प्रभावित भएँ भने भविष्यका कर्महरू बिग्रिन्छन्। फल राम्रो आयो मात्तिएँ भने भविष्यका कर्महरूमा मेरो अहङ्कारको लगानी हुन्छ, मेरो मन शान्त केन्द्रबाट कर्म गर्दैन, स्वाभाविक स्थिर भएर कर्म गर्दैन। र यदि मेरो फलप्रति आसक्ति छ, फल राम्रो आएन भने म आत्तिन्छु, म चिन्तित हुन्छु, डराउँछु, आफैमाथि सन्देह जन्मिन्छ र आफैमाथि सन्देहको वातावरणमा भविष्यमा अरू कर्म गरेँ भने के हुन्छ। त एउटा पनि कर्म फलप्रति मेरो आसक्ति छ भने त्यसले भविष्यका सबै कर्महरूलाई बिगारिदिन्छ, सबै कर्महरूलाई बिगारिदिन्छ त्यसले। यो एउटा मात्रै कर्म होइन, सबै कर्महरू श्रृङ्खलाबद्ध रूपमा बिग्रिँदै जान्छ। त्यसकारणले भगवद् गीता भन्छ कि तिमी कर्म चाहिँ गर र ध्यान चाहिँ फलप्रति नलगाऊ। बस यो कर्म गर्नु छ भनेर कर्मको लक्ष्य कर्मको उद्देश्य मनमा राख, तर फल कस्तो आउँछ भनेर आफूलाई विचलित नबनाऊ। तपाईँ कुनै दिन परीक्षा लेख्न जाँदै हुनुहुन्छ, जाँच दिन जाँदै हुनुहुन्छ र जाँच दिन जाँदाखेरि आज सकुला नसकुला भन्ने तपाईँको मनमा दुविधा भयो भने राम्रो हुन्छ तपाईँको जाँच। तपाईँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ कामको लागि, तपाईँको मनमा दुविधा छ आज अन्तर्वार्ता राम्रो हुन्छ हुँदैन,
के थियो त्यो अन्तर्वार्ता तपाईँको राम्रो हुन्छ। जुन दिन तपाईँको मनमा दुविधा छैन, आफू पुरा गर्छु भन्ने छ र त्यो अन्तर्वार्तालाई नै तपाईँले रमाइलो मान्नुभएको छ, त्यो परीक्षालाई नै तपाईँले बडो आनन्द मानेर दिनुभएको छ, त्यस दिन तपाईँको सबभन्दा राम्रो हुन्छ। तपाईँको चिन्ताले, तपाईँको तनावले कर्म राम्रो हुने होइन, फलाशक्तिले तनाव र चिन्ता मात्रै ल्याउँछ। कर्म राम्रो, कर्ममा पुरा लगानी गर्दाखेरि जन्मिन्छ, कर्ममा ऊर्जा 100% लागोस् अनि बल्ल कर्म राम्रो हुन्छ, त्यसले अपेक्षित भन्दा पनि राम्रो फल ल्याउँछ र सदा फल ल्याउँछ। जुन दिन तपाईँको पुरा ध्यान कर्म गर्नुमा हुन्छ, जुनलाई कर्मण्य कर्म भनिन्छ, अहिलेको तत्कालको कर्म गर्नमा तपाईँको ध्यान हुन्छ, त्यस दिन तपाईँको जीवन समुज्ज्वल बन्न थाल्छ। त्यस कारणले कर्म त त्याग गर्न मिल्दैन, फलको त्याग नै महात्याग हो भनेर भनियो।